हामीले हाम्रो लागि गरेका छैनौँ, हामी कसैको लागि गर्दैछौँ कि भन्ने कुरा अहिले प्रश्न भएको छ। किन भन्नुहुन्छ भन्दाखेरि अब हामीले तानाशाही शाहवंशी शासन व्यवस्था हामीले सिद्ध्यायौँ, गणतन्त्रमा आयौँ, हामीले संहिता, हामीले जनताको आवाज संहिता होइन नि, जनताले संहिता चाहिन्छ भने हामीले आन्दोलन गरेकै हैनौँ, जबरजस्त संहिता लगाइयो। संहिता एउटा चाहिँ सेतो हात्ती हो, ढेक्न सक्दैन भन्ने जनमानसमा एउटा चाहिँ आवाज पनि उठेको थियो। हामीले जबरजस्त तरिकाले संहिता लाग्यौँ। आज संहितालाई धान्नको लागि नेपालको राज्य कोष रित्तो छ। आज संहितालाई कर्मचारीहरूलाई, मुख्यमन्त्रीहरूलाई, मन्त्रीहरूलाई, प्रदेशका मन्त्रीहरूलाई, स्थानीय निकायका चाहिँ महाराजहरूलाई, केन्द्रका महाराजलाई पाल्नको लागि हामी अन्तर्राष्ट्रिय ऋण ल्याएर तलब खुवाउँछौँ, भत्ता खुवाउँछौँ। यिनका के आसेपासेलाई हामी तलब खाएर ऋण ल्याएर खुवाउँदैछौँ। हामी महाराज युवराज धीराज अन्त्य गरेर लोकतान्त्रिक व्यवस्थामा आइसकेको बेलामा शशाङ्क कोइराला, विमलेन निधि, प्रकाशमान सिंहले आफूलाई महाराज युवराज के अरे तपाईँको चाहिँ राजकुमार घोषणा गरेर पार्टीको नेतृत्व हाँक्छु भनेर अगाडि जान मिल्छ त लोकतान्त्रिक व्यवस्थामा? नेपाली काङ्ग्रेसका युवा नेता गोपाल बहादुर शाहज्यूलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। अब आन्तरिक होइन नेपालको राजनीतिमा के चलिराखेको जस्तो लाग्छ तपाईँलाई? अब यो प्रेजेन्ट पोलिटिकल सिनारियो, नेपालको आन्तरिक पोलिटिकल सिनारियो हेर्ने हो भने सरकार थाहै छ, राजनीतिक अस्थिर छ। यो अस्थिर राजनीतिभित्र विभिन्न शक्ति केन्द्रहरूको उठान बैठान चलखिलहरू छ। रुलिङ पार्टीमा पनि छ र अपोजिसन पार्टीमा पनि छ। त्यसै गरेर नागरिक समाज मानवाधिकार कर्मीहरू पनि सडकमा आइरहेको स्थिति छ भने यो अन्योलता स्थितिको वातावरण अहिले अवस्था रहेको छ। अब रुलिङ पार्टी नेकपाको जुन एउटा द्वितीयको सरकार छ, यो सरकारले अहिलेको वर्तमान पेन्डेमिक महामारीको स्थितिमा नेपाली जनताहरूलाई जनहितकारी भूमिकाको नेतृत्व गर्ने यो सरकारले जनताको जनजीविकाको सवालमा कति पनि त्यसप्रति जवाबदेही छैन भन्ने मेरो ठम्मै आयो। अहिले जनताको जनजीविकाको सवाल, जनता तपाईँको चाहिने भोकमरी, रोगले भन्दा पनि भोकले नै मान्छे मर्ने स्थिति सिर्जना भएको छ। र सरकारको रवैया हेर्ने हो भने सरकारको रवैया तपाईँले हेर्ने हो भने दिनानुदिन सत्ताको खेलमा, सत्ता नभई नहुने, सत्ता नै सबै चिज हो भन्ने हिसाबमा रुलिङ पार्टीका चाहिँ शीर्षस्थ नेताहरू प्रतिस्पर्धाको दौडमा हुनुहुन्छ। अब तपाईँले भन्ने पर्ने कुरा स्थिति के छ भन्नुहुन्छ भने नेकपाका अध्यक्ष, जोसोलियरका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपाल र वामदेव गौतमको ढाडमा बन्दुक तेर्स्याएर पूर्व नेकपा एमालेका नेताहरू, अहिले वर्तमान प्रधानमन्त्री के अरे फर्स्ट लियरको सभापतिको चाहिँ सभापतिलाई दुईटा नेताको ढाडमा टेकेर तेर्स्याइरहनु भएको स्थिति छ। देशमा पेन्डेमिक स्थिति, महामारी छ। जनताहरू चाहिँ के गर्ने, कस्तो गर्ने, औषधि मुलुक चाहिँ बनेको छैन, यो राहत कसरी प्राप्त गर्नुपर्छ, भोकभोकै मर्न लाग्यो भन्ने जनताको आक्रोश एकातिर छ। सरकारको रवैया यो स्थिति भएको छ भने यसप्रति जनताले राम्ररी बुझेका छन्, राम्ररी चाहिँ जनताले वाच गरेको यो सरकारलाई अवस्था छ। अर्कोतिर अपोजिसन पार्टीको भूमिका पनि त्यस्तै छ। हेर्नुहोस्, उनीहरू सत्ताको दौडमा लागेका छन्। आगामी महाधिवेशन, उनीहरूको नेपाली कङ्ग्रेसको महाधिवेशन आउँदैछ। नेपाली काङ्ग्रेसको महाधिवेशनमा को चाहिने के अरे सभापति हुने हो भन्ने दौड रेसमा छ। आन्तरिक प्रजातन्त्रको अभ्यासमा उनीहरू लागिरहेका, आन्तरिक प्रजातन्त्रको अभ्यासको चाहिँ लडाइँमा उनीहरू लागिरहेका छन्। र आन्तरिक प्रजातन्त्रको अभ्यासमा लडाइँले सुदृढ नेतृत्व, सबल नेतृत्व आउने कुरा हो भने एउटा थियो, तर दूषित रूपमा आरोप प्रत्यारोप राजनीतिक हिसाबले लागिरहेको स्थिति छ भने जनता मुक्तस्त भएर बसिरहेको स्थिति छ। र जनताले खबरदारी गर्छन् यस्ता नेताहरूलाई जनता भोकले मरिरहेको छ। जनता रोगले के अरे चाहिँ रोगले भन्दा पनि भोकले मर्ने स्थिति सिर्जना भएको छ। दल, सरकार त्यसप्रति कुनै पनि जवाबदेही छैन। उल्टो चाहिँ आफ्ना कार्यकर्तालाई, आफ्ना आसेपासेलाई कसरी चाहिँ राजनीतिक नियुक्ति गर्ने, कसरी भागभण्डा पुर्याएर आफू चाहिँ नेता भइरहने भन्ने प्रतिस्पर्धाको रेसमा छ। यो किसिमको चाहिँ एउटा अस्थिर किसिमको राजनीति भएको छ। थाई सरकार छ, अस्थिर किसिमको राजनीति भएको छ। यो राजनीतिले बन्द गर्नुपर्छ नेताहरूले। जनताले खबरदारी गर्नेछन्, अबको के अरे चुनावमा जनताले जवाब दिनेछन् भन्ने मेरो चाहिँ विश्वास ठम्मै हो। यो जनताको होइन दुःख पीडामा चाहिँ नेताहरूको सेन्टिमेन्ट एउटा अट्याचमेन्ट हुन्छ नि, त्यो जस्तो एकदमै के हराएको जस्तो होइन, कुनै भावनै नभएको जस्तो, यति कठोर, निर्दयी होइन, क्रूर नेतृत्व पक्ष कसरी बन्न सक्छ या यो गुण नै आउँछ?
नेतृत्व? हेर्नुहोस्, सबैभन्दा पहिले म यसलाई के दोष दिन्छु भने हामी जनता नै हो। हामी कुनै पार्टीको पार्टीसँग हामी आबद्धता हौँला, तर हामी जनता त हो नि। हामीले नै नेतृत्वहरूलाई नेता बनाएर पठाएको। तर यी नेताहरू जनताको जनोत्तरदायी, जनताले आफ्नो असल जनप्रतिनिधि नचुन्न सक्दाको कारणले यो स्थिति भएको हो कि जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भन्दाखेरि इन प्रिन्सिपल हामी के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ संविधान सभाको निर्वाचन भयो, संविधान घोषणा भयो, संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढेर आज 3 तहको सरकारमा हामी चाहिँ एक्साइल गरिरहेका छौँ। इन प्रिन्सिपल हामी वैधानिक बाटोमा छौँ। तर म यसलाई के भन्छु भने लेजिटिमेसी, पर्फर्मेन्स लेजिटिमेसी, जुन पोलिटिकल पार्टीका नेताहरूले जनतामा गएर जुन कमिटमेन्ट गरेका थिए, हाम्रो पार्टीलाई यसरी भोट दिनुहोस् र हाम्रो पार्टीलाई भोट दिइसकेपछि तपाईँको चाहिने तपाईँका चाहिने अधिकारहरू, विकासहरू, तपाईँका चाहिने तपाईँलाई हामी चाहिँ ठुलो परिवर्तन, सुखी नेपाली, समृद्ध नेपाल बनाउँछु र तपाईँलाई घाँस बास कपासको चाहिने व्यवस्था गर्छु भनेर जुन पर्फर्मेन्स जनतामा दिनुभएको थियो, त्यो पर्फर्मेन्स लेजिटिमेसी जनतालाई नपुर्याउन सक्नेका कारणले गर्दाखेरि यो स्थिति नैराश्यताको स्थिति सिर्जना भएको जस्तो लाग्छ। अब जनताले, तपाईँलाई भन्दैछु, राजनीतिक दलले, राजनीतिक दलका कार्यकर्ताहरूले, राजनीतिक दलका नेताहरूले, इभन हामीले पनि, नेपाली कङ्ग्रेसले पनि जनतामा गएर मलाई भोट दे, फलानालाई भोट दे भन्ने स्थिति सिर्जना गर्ने आधार छैन। जनताले के गर्नुभएको छ उहाँहरूले? इभन मैले के गरिरहेको छु जनताको लागि भन्ने कुरा त मेरो परिश्रम त जनताले गर्छ नि। त्यो भएको हुनाले जनताले जनताको आवाजलाई राजनीतिक दलका नेताहरूले समयमै नसुन्न सक्ने, अझै पनि नसुनियो भने भोलि देश दुर्घटना पर्न सक्छ। यो दुर्घटना बच्नको लागि चाहिँ राष्ट्रिय राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ। एउटा चाहिँ विपत्ति छ अहिले तपाईँको, यो राष्ट्रिय राजनीतिमा ठुलो चाहिँ आपत्ति छ अहिले। तपाईँको पेन्डेमिकको अवस्था छ, महामारी छ। यो महामारीलाई चाहिँ सबै राजनीतिक दलले एउटै ठाउँमा आएर यो महामारीबाट कसरी सामना गर्नुपर्छ भन्ने एउटा पोलिटिकल मेकानिजम, एउटा राष्ट्रिय संयन्त्र बनाएर एक ठाउँमा आएर चाहिँ यसलाई निराकरण गर्नुपर्ने परिस्थिति हो कि होइन? रुलिङ पार्टी प्रधानमन्त्रीको एउटा ध्येय छ, के अरे जाने प्रधानमन्त्रीको अर्को पार्टीको अध्यक्ष प्रचण्डको एउटा ध्येय छ, विपक्षी दलको नेता नेपाली कङ्ग्रेसको सभापतिको अर्को ध्येय छ। भने आफ्नो हिसाबले, आफ्नो तरिकाले एकले अर्कोलाई चाहिँ अन्डरमाइन गर्ने, एकले अर्कोलाई चाहिँ के अरे जाने खुट्टा तान्ने प्रवृत्ति चाहिँ विद्यमान रहिरह्यो भने यो पेन्डेमिकलाई हामीले सामना गर्न सक्दैनौँ। जनताहरू चाहिँ एकदमै ठुलो क्राइसिसमा पर्न सक्छन्। यो क्राइसिसमा बच्नको लागि हामीले चाहिँ राजनीतिक दलले हामीहरूले जनतालाई सूचित गराउनको निम्ति जनतामा गएर जनताको जनजीविकाको सवाल, जनताको आवश्यकताको सवालमा हामीले मलम लगाउनुपर्छ भन्ने लाग्छ मलाई। अब यो राजनीतिक दलमा नेतृत्वहरू होइन काम नलाग्ने भए यिनीहरूले देश चलाउन सक्दैनन् भन्ने एउटा जस्तो गोल नै राखेर राप्रपा अहिले एकत्रित भएर होइन, एकजुट भएर एकताबाट चाहिँ संवैधानिक राज संस्था होइन, हिन्दू सापेक्ष राष्ट्र र संहिताको खारेजीको नारा लिएर अब जनतामा जाँदैछ होइन। अब यो चुनौती हो तपाईँहरूको लागि, अब गणतन्त्रको लागि। यसमा दोषी सबैभन्दा पहिले हामी आफैले दोषी, हामी दोषी नै हो। नेपाली कङ्ग्रेस पनि दोषी हो, नेकपा पनि दोषी नै हो। किन भन्नुहुन्छ भन्दाखेरि हामीले 2007 सालको प्रजातन्त्र ल्यायौँ। 2007 सालको प्रजातन्त्र नेपाली जनताको पक्षमा थियो र हुनुपर्छ भनेर हामी सङ्घर्ष गऱ्यौँ। 2007 सालमा प्रजातन्त्र आयो। 2015 सालमा जनताको जनताको प्रधानमन्त्री बन्नुभयो विश्वप्रसाद कोइराला। 2017 सालमा के भयो भन्नुहुन्छ भने अब यहाँनिर नेसनल इन्टरनेसनल हस्तक्षेप पनि छ। यहाँ कुनै बेला नेपालको राजनीतिमा राज संस्थालाई, मोनार्कलाई चाहिँ प्रयोग गरेर प्रजातन्त्रलाई अन्डरमाइन गरेको परिस्थिति छ। कुनै बेलामा तपाईँको चाहिने डेमोक्रेसीलाई आफ्नो ग्रिपमा ल्याएर मोनार्कलाई अन्डरमाइन गरेको विद्यमान परिस्थिति छ। हामीले हाम्रो लागि गरेका छैनौँ, हामी कसैको लागि गर्दैछौँ कि भन्ने कुरा अहिले प्रश्न भएको छ। किन भन्नुहुन्छ भन्दाखेरि अब हामीले तानाशाही शाहवंशी शासन व्यवस्था हामीले सिद्ध्यायौँ, गणतन्त्रमा आयौँ। हामीले शोषक सामन्तहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो हक अधिकारलाई सुनिश्चित गरेन। प्रजातन्त्र, डेमोक्रेसी, गणतन्त्रले चाहिँ हामीले सङ्घीय गणतन्त्रले हामीले चाहिँ समृद्ध बनाउँछ भन्ने हिसाबले हामी लाग्यौँ। एउटा राजालाई एउटा निरङ्कुश भनेर हामीले फ्याँक्यौँ भने अब अहिले हामी अरू निरङ्कुश शासकहरू जन्माउँदैछौँ। यो हाम्रो लागि विडम्बना हो। जनताले खबरदारी गर्छ हामीलाई। हिजो एउटा राजा थियो, हामी राजालाई गलत यो राजा शोषक सामन्त हो भनेर हामीले खबरदारी गरेर आन्दोलन गऱ्यौँ। आज हामी हजार राजा बन्दैछौँ।
हरेक पार्टीमा राजकुमारको जन्म भएको छ। युवराज धीराज हामीले भन्ने हिजो राष्ट्र संस्थामा युवराज धीराज भनेको अधिराज कुमार र युवराज धीराजको ट्रेन्ड थियो, त्यो हामीले मान्ने छैन। जनताको छोरो चाहिने प्रधानमन्त्री हुनुपर्छ, जनताको छोरो राष्ट्रपति हुनुपर्छ भनेर हामीले चाहिँ लोकतान्त्रिक गणतन्त्रको आन्दोलन ल्याएर लोकतन्त्र स्थापना गऱ्यौँ, गणतन्त्र स्थापना गऱ्यौँ, सङ्घीय गणतन्त्र स्थापना गरेर हामी यहाँ छौँ। अहिले आज हामी सङ्घीय गणतन्त्र मुलुकमा हामी आएर 3 तहको सरकारको एक्सर्साइज गर्दाखेरि आज हामी देख्दैछौँ हजारवटा राजा छन्। हिजो एउटा राजा थियो, आज हजारवटा राजा। किन जन्मायौँ त भन्दाखेरि हामीले जनताको पक्षमा आवाज उठाउन सक्यौँ। हामीले जनताको आवाज संहिता होइन नि, जनताले संहिता चाहिन्छ भने हामीले आन्दोलन गरेकै होइन, जबरजस्त संहिता लगाइयो। संहिता एउटा चाहिँ सेतो हात्ती हो, ढेक्न सक्दैन भन्ने जनमानसमा एउटा चाहिँ आवाज पनि उठेको थियो। हामीले जबरजस्त तरिकाले संहिता लाद्यौँ। आज संहितालाई धान्नको लागि नेपालको राज्य कोष रित्तो छ। आज संहितालाई कर्मचारीहरूलाई, मुख्यमन्त्रीहरूलाई, मन्त्रीहरूलाई, प्रदेशका मन्त्रीहरूलाई, स्थानीय निकायका चाहिँ महाराजहरूलाई, केन्द्रका महाराजालाई पाल्नको लागि हामी अन्तर्राष्ट्रिय ऋण ल्याएर तलब खुवाउँछौँ, भत्ता खुवाउँछौँ। यिनका के आसेपासेलाई हामी तलब खाएर ऋण ल्याएर खुवाउँदैछौँ हामी। यही हो त 600 अरब खर्च गरेर हामी संविधान बनायौँ। त्यो संविधानमा मौलिक हक अधिकारहरू छन्, यथेष्ट मौलिक हक अधिकारहरू छन्। यो पृथ्वीमा भएका सबै मौलिक अधिकारहरू संविधानमा उल्लेख गर्यौँ हामीले। समाजवाद उन्मुख संविधान बनेर हामीले भन्यौँ। आज जनताको मौलिक अधिकारहरू गुमेको अवस्था छ। जनताले बाँच्न पाउने अधिकार, बिहान बेलुकी के खाउने भन्ने जुन मौलिक अधिकार छ, नैसर्गिक अधिकार छ, त्योबाट जनता विमुख भइरहेको स्थिति छ। रोगले मर्ने स्थिति सिर्जना भएको छ, भोकले मर्ने स्थिति सिर्जना भएको छ। यी नेताहरूको आसेपासेहरूले आज एउटा उभो गुट बनाएर देशको भ्रमण गरिरहेका छन्, देशलाई लुटेका छन्। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी के गर्नु भएर यो काङ्ग्रेस एमाले काम गर्न सकेन। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रसंस्था बिउजाएर अगाडि बढ्नुपर्छ भन्ने आधार सिर्जना गर्न त हामीले दिएका छौँ बाटो। यो बन्द गर्नको लागि हाम्रा नेताहरूले चाहिँ नेताले बुझ्नु परेन, समय सदुपयोग आउनु पर्यो भन्ने हाम्रो। अब राप्रपाको यो कदम रोक्ने समय छ कि छैन कम्युनिस्ट काङ्ग्रेसलाई? अब म भन्दैछु, नेपाली कङ्ग्रेसभित्र महाधिवेशनको सद्गर्मी चलिरहेको स्थिति छ। नेपाली कङ्ग्रेसभित्र अब वर्तमान हाम्रो पार्टी सभापति शेरबहादुर देउवा एक अवधिमा अझ पनि पार्टी सभापति उठ्छु भनेर उहाँ लागिरहनु भएको छ। म नेपाली कङ्ग्रेसभित्र म के देख्छु भन्दाखेरि, नेपाली कङ्ग्रेस पार्टीको केही समय लिएँ मैले। अब शेरबहादुर देउवा 4 चोटि प्रधानमन्त्री भइसकेको व्यक्तित्व हो। अन्तर्राष्ट्रिय जगतमा उहाँको आफ्नो आइडेन्टिटी छ। पार्टीको सभापति हो, 4 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ, एउटा अपोजिसन पार्टीको सभापति पनि हो। र दोस्रो चरणको उहाँले चाहिँ विदायी सम्मानजनक तरिकाले विदायी हुनको लागि नेपाली कङ्ग्रेसभित्रको नेतृत्व गर्ने नेतृत्वदायी व्यक्तिहरू अगाडि म देख्दिनँ। मैले तपाईँलाई भन्दैछु, नामै भनिदिन सक्छु, यो तपाईँको लोकप्रिय मिडियाबाट भन्न चाहन्छु। विमलेन्द्र निधि, महेन्द्रनारायण निधिको छोरा, प्रकाशमान सिंह, गणेशमान सिंहको छोरा, डाक्टर शशाङ्क कोइराला, बिपी विश्वेश प्रसाद कोइरालाको छोरा। उहाँले आफूले राजकुमार घोषणा गरेर अगाडि जाँदै हुनुहुन्छ। म अचम्म परिरहेको छु। म नेपाली काङ्ग्रेसको युथ लिडर पनि हो। म अचम्म परिरहेको छु। एउटा अधिराज कुमार, एउटा चाहिँ महाराज हुने शासन व्यवस्था अन्त्य गरिसकेका छौँ र अर्को चाहिने महाराज स्थापना हुने शासन व्यवस्थामा हामी किन ल्याउँदैछौँ? हामी महाराज र युवराज धीराज अन्त्य गरेर लोकतान्त्रिक व्यवस्थामा आइसकेको बेलामा शशाङ्क कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंहले आफूलाई महाराज चाहिँ तपाईँको चाहिँ राजकुमार घोषणा गरेर पार्टीको नेतृत्व हाँक्छु भनेर अगाडि जान मिल्छ त लोकतान्त्रिक व्यवस्थामा? उहाँलाई गम्भीर प्रश्न हो। उहाँलाई भन्न चाहन्छु म, सरदेव विमलेन्द्र निधि, उहाँको सामर्थ्यता छ। उहाँ नेपाल विद्यार्थी सङ्घको चाहिँ अध्यक्ष भइसकेका मान्छे हो। नेपाली कङ्ग्रेसको चाहिँ महामन्त्री, नेपाली काङ्ग्रेसको उपसभापति हुनुहुन्छ। उहाँको आफ्नो सामर्थ्यता छ। उहाँको सामर्थ्यताले नेतृत्व गर्नुहोस्, वेलकम छ। तर म महेन्द्रनारायण निधिको छोरा हुँ भन्ने हिसाबले चाहिँ राजनीति गर्ने चाहिँ नेपाली काङ्ग्रेसलाई छुट छैन अहिलेको यो जेनेरेसनले। त्यसै गरी शशाङ्क कोइराला विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ छोरा हो। अहिले वर्तमान महामन्त्री पनि हो, निर्वाचित महामन्त्री पनि हो। तर उहाँले विश्वेश्वर प्रसाद कोइरालाको छोरा हुँ, म राजकुमार हुँ भनेर पार्टीको सभापतिमा उम्मेदवार दिने हुँ भनेर हिँड्ने हो भने हामी मान्छौँ? मान्दैनौँ। हो, उहाँ पार्टीको महामन्त्री हो, निर्वाचित सांसद हो। म पार्टीको नेतृत्व लिन्छु। सामर्थ्यता नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि लिएर जान सक्छु भन्ने हिसाबले उम्मेदवार हुन्छु भन्न पाइयो। उहाँलाई त्यो स्वतन्त्रता छ, उहाँ लड्न सक्नु पर्यो। तर
म विश्वेश प्रसाद कोइरालाको छोरा हुँ, लिगासी हो। त्यो लिगासीको मोमेन्ट लिगासीको हिसाबले मेरो पहिलो अधिकार हो भनेर उहाँ जानुहुन्छ भने हामी मान्दैनौँ। त्यसै गरी प्रकाशमान सिंह, गणेशमान सिंह लौहा पुरुष गणेशमान सिंहको छोरा हुनुहुन्छ उहाँ पार्टीको चाहिँ नि हिजो निर्वाचित महामन्त्री, पार्टीको सभापति भइसक्नु भएको छ, अहिले सांसद पनि हो, पूर्व प्रधानमन्त्री भइसक्नु भएको मान्छे। उहाँको योग्यता पार्टीको सभापतिमा उठ्ने योग्यता छ। तर गणेशमान सिंहको छोरा हुँ, म राजकुमार हुँ भनेर पार्टीको चाहिँ नि सभापति उठ्छु भन्ने हिसाबले यहाँ प्रकार उहाँले मिल्दैन भन्ने म च्यालेन्ज गर्न चाहन्छु। उहाँलाई श्रद्धा छ, उहाँप्रति आदरणीय नेता हो, अग्रज नेता हो, उहाँलाई श्रद्धा गर्न चाहन्छु। तर म राजकुमार हुँ, राजकुमार मेरो अधिकार हो भनेर चाहिँ नि के अरे चाहिँ पर्दा अगाडि आएर चाहिँ अगाडि चाहिँ गर्नु पाइँदैन। त्यसलाई हामी चाहिँ गम्भीर खबरदारी गर्न चाहन्छौँ। अब युवा पुस्ता एकछिन, युवा पुस्ता अलिकति युवा पुस्ताको नेतृत्व हामी युवाले नेतृत्व गर्नुपर्छ भन्छौँ। हामी युवा पुस्ताले अग्रज पुस्तासँगै रहेर युवा पुस्ताले पनि नेतृत्वदायी भूमिका गर्नुपर्छ। अहिलेको यो नेपाली कङ्ग्रेसभित्रको युवा पुस्ताले पनि पार्टीको पदाधिकारी, उपसभापति, महामन्त्री, प्रवक्ता, सहमन्त्रीको हैसियतमा युवाहरूको प्रतिनिधित्व हुनुपर्छ। त्यो सुनिश्चितको लागि युवाहरूले पनि आफूलाई चाहिँ नि स्वाभिमानी युवाहरू, प्रजातान्त्रिक युवाहरू, जनताप्रतिको जवाबदेही हुने युवाहरूको चाहिँ भूमिका खेलेर अगाडि आउन सक्नुभयो भने हामी पक्कै पनि यो युवा पङ्क्ति नेपाली काङ्ग्रेसको महाधिवेशनमा पदाधिकारी निर्वाचित भएर आउन सक्छु भन्ने मेरो मान्यता हो। अब अर्कोतिर रुलिङ पार्टी दुईटा पार्टी, नेकपा माओवादी र नेकपा एमाले एकीकृत भएर नेकपा एकीकृत भएको छ भने नेपाली कङ्ग्रेसको महाधिवेशन फागुनमा हुने महाधिवेशन, पहिले तयारी भएको महाधिवेशन त फागुनमा हुन सक्दैन पेन्डेमिक अवस्थाले भने। र अहिले चाहिँ तपाईँको यो सङ्क्रमणकालीन अवस्था, झन् महासङ्क्रमणकालीन अवस्थामा छौँ हामी, पेन्डेमिकको यो महामारीमा छौँ हामी। र चैतमा महाधिवेशन हुन्छ भन्ने कुरा म किमार्थ स्वीकार्न सक्दैन। र प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्री के अरे केपी शर्मा ओलीले पुष्पकमल दाहाललाई बल्छी थापेको जस्तै थापेर एउटा आफ्नो त्यो समय गुज्राएको अवस्था हो भन्ने मलाई लाग्छ। महाधिवेशन हुनै सक्दैन चैतमा। अब यो राप्रपाको होइन कदमलाई रोक्ने क्षमता छ कि छैन? अब राप्रपाको जो कदमलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रजातान्त्रिक मूलधारमा आएर आफूलाई डेमोक्रेटिक इन्स्टिट्युसनको रूपमा स्थापित गर्ने आउने उहाँलाई अधिकार छ। जनताबाट निर्वाचित गरेर उहाँ आउनुहुन्छ। आइसकेपछि उहाँले संविधान संशोधन गरेर राजा हिन्दू राष्ट्र ल्याउन पनि सक्नुहुन्छ। त्यसमा कसैले छेक भए पनि छैन, जनता जनार्दन हुन्। तर राष्ट्रिय राजनीतिक दलका नेताहरूले राष्ट्रवादी कित्तामा तपाईँको चीन र नेपालको सम्बन्ध, भारत र नेपालको सम्बन्धलाई राष्ट्रवादी कित्तामा एउटा चाहिँ अक्षुण्ण राखेर अन्तर्राष्ट्रिय सम्बन्धलाई मजबुत बनाएर राष्ट्रवादी शक्ति को त? राष्ट्रवादी शक्ति गणतन्त्र हुने कि लोकतन्त्र हुने कि प्रजातन्त्र हुने भन्ने कुराको एउटा चाहिँ निर्कुल नगरिकन जबरजस्त तरिकाले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको एजेन्ट भएर म फलानाको एजेन्ट हो भनेर नेपालको राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन अभियानलाई रोकेर पनि रोक्न सक्ने स्थिति आउन पक्कै पनि उहाँले चाहिँ त्यो अवसर हामीले उनलाई दिनु हुँदैन भन्ने हो। अब अन्तर्राष्ट्रिय शक्तिको राजनीतिमा नि नेपालको अहम भूमिका बनिरहेको छ होइन? यो नेपालको लागि सौभाग्य कि दुर्भाग्य? एकदमै विडम्बना हो। हेर्नुहोस्, मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। म आजभन्दा 12-15 वर्ष अगाडि नेपाली काङ्ग्रेसको युवा नेत्री, नेपाली काङ्ग्रेसको एकदमै नेपाली काङ्ग्रेसको प्रभावशाली नेतृत्व तपाईँको शैलजा आचार्यसँग मेरो चाहिँ भेटघाट भइरहन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् भाइ, मुलुकमा ठुलो चाहिँ नि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हस्तक्षेप हुन्छ, ठुलो दुर्घटना हुनसक्छ। यदि तपाईँहरू जस्तो युवाहरूले नेपालको राष्ट्रियता, नेपालको प्रजातन्त्रलाई चाहिँ नि अक्षुण्ण राख्ने होइन भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई तपाईँहरूले पनि चाहिँ नि उसलाई आफ्नो ग्रिपमा पार्न सक्छन्। त्यो भएको हुनाले बाह्य शक्तिहरूलाई रोक्नको निमित्त हामी हाम्रो राष्ट्रियता, राष्ट्रवादलाई अक्षुण्ण बनाउनुपर्छ भन्ने हिसाबले तपाईँहरू लाग्नुहोस्। मलाई चाहिँ एकदमै डर छ भनेर भन्नुभएको छ। अहिले जर्जर अवस्था छ। हेर्नुहोस्, नेपालको सिमाना विवाद, लिपुलेखको कुरा गर्नुहोस्। हेर्नुहोस्, आज लिपुलेखको कुरा ठुलो चाहिँ हङ्गामा आयो। आज द्वितीयबाट संविधान संशोधन गरेर लिपुलेख नेपाली, लिम्बुवाद्वारा लिपुलेख र कालापानी नेपालको भूभाग हो भनेर हामी चाहिँ गर्व गरेर आछौँ। हामी स्वाभिमानी नेपाली हौँ। नेपालको 1 इन्च भूमि पनि हामी चाहिँ घुम्न दिनु हुँदैन भन्ने कुरामा हामी एक छौँ। राष्ट्रवादको सवालमा हामी एक छौँ, राष्ट्रियताको सवालमा एक छौँ। तर राष्ट्रवाद र राष्ट्रियताको सवालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले विभिन्न बहानामा राष्ट्रिय राजनीतिक दलका नेताहरूलाई खेलेर नेपालको राष्ट्रिय राजनीतिमा अस्थिर बनाउने खेल छ भने त्यसलाई पनि खबरदारी गर्नुपर्छ भन्ने म यो तपाईँको मिडियाबाट जोरदार माग गर्न चाहन्छु।
अर्को कुरा मैले देखेको थिएँ लिपुलेको एउटा हामीले नक्सा पास गऱ्यौँ, त्यो एकदमै गौरवको कुरा छ, हामी नेपालीलाई गौरवको कुरा छ। आज हामी सबैले नेपालको चाहिँ भूमि आज नेपालीले प्राप्त गर्यो भन्नेमा गर्व छ। तर त्यो नेपालको भूमि फिर्ता लिने नक्सामा हामीले उल्लेख गऱ्यौँ, तर हाम्रो पाठ्यक्रममा तयार भएको पाठ्यक्रममा त्यो चाहिँ चुच्चे नक्सा, त्यो भूमि अङ्कित पाठ्यक्रममा उल्लेख गरेका विषयवस्तुहरू किन रोकियो त? आज विभिन्न शक्ति केन्द्रहरूले चाहिँ प्रधानमन्त्रीलाई मेनिपुलेट गर्यो भन्ने सुनिरहेछौँ हामीले। उहाँको यही हो राष्ट्रवाद, यही हो राष्ट्रियता उहाँको। के मानेमा उहाँले चाहिँ लिम्बू र देउराको नक्सा, कालापानीको नक्सा सार्वजनिक गर्नुभयो। आज के मानेमा आज चाहिँ पाठ्यक्रम रोक्नुभयो? त्यो जनताले गम्भीर प्रश्न मेरो देशको प्रधानमन्त्रीलाई चाहिँ म साधारण नागरिकको हिसाबले सोध्न चाहन्छु प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीलाई। उहाँले सत्ता टिकाइरहनुको निम्ति यस्तो हत्कण्ड अपनाउनुहुन्छ? यो विषयमा पनि प्रमुख प्रतिनिधि दल मेरै पार्टीको सदस्य नेता शेरबहादुर देउवाले पनि बोल्नुपर्छ। उहाँ पनि साइलेन्स हुनुहुन्छ। सत्तामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सौदाबाजी गर्न बन्द गर्नुहोस्, अनि मात्रै तपाईँले अब नेपाली कङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसको महाधिवेशनमा राष्ट्रियता, राष्ट्रवाद र नेपाली कङ्ग्रेसको जुन घोषणापत्रमा पञ्चशीलका सिद्धान्तमा आधारित चीन नीति, भारत नीतिको बारेमा प्रष्ट चाहिँ एउटा चाहिँ धारणा राख्ने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने एउटा स्ट्रङ व्यक्तित्व नेपाली काङ्ग्रेसको सभापति हुनुपर्छ भन्ने मेरो जोरदार माग छ। अब भारतीय सीमा अतिक्रमणको विषयमा नेपाली काङ्ग्रेसको सभापति साइलेन्स होइन, अब एमसिसीमा चाहिँ चर्को प्रवक्ता भन्दा पनि माथि हुनु। अब मलाई एउटा कुरा यो कुरामा अलिकति मेरो तपाईँको चाहिँ प्रश्नमा अलिकति मेरो चाहिँ सानो टिप्पणी के छ भन्नुहुन्छ भने, भारतले नेपालको सिमाना मिल्दा लिपुलेखको कुरामा नेपाली कङ्ग्रेसले केन्द्रीय कमिटीमा निर्णय गरेर यो चाहिँ त्यो त बाध्यता थियो। यो चाहिँ काङ्ग्रेसको एउटा केन्द्रीय कमिटी, वर्किङ कमिटीले डिसिसन गरेर स्वागतयोग्य छ। यसमा हाम्रो चाहिँ हामी यो राष्ट्रियताको मामलामा समय मागेको काङ्ग्रेसले त्यतिखेर होइन, त्यो नेपाली जनताले सम्झिन्छ। त्यो समय मागेर उहाँले चाहिँ केन्द्रीय कमिटीको निर्णय गरेर यसलाई चाहिँ हामी राष्ट्रियताको सभामा प्रतिपक्ष र सत्तापक्ष छैन, हामी एकै ठाउँमा छौँ भनेर निर्णय गर्नुभयो। एमसिसीको कुरा गर्दैछु। शेरबहादुर देउवा नेपालको राष्ट्रिय राजनीतिमा नेपालको राष्ट्रिय रणमा एकदमै एक्सपोर्ट खेलाडी हो। हामी उहाँलाई बोल्न सक्दैन भनेर भन्छौँ, तर उहाँ एकदम डिप्लोमेट पोलिटिकल लिडर हो। राजतन्त्रमा असक्षम प्रधानमन्त्री भनेर दाग लागेको छ। अब त्यो चाहिँ राजतन्त्रमा अब भन्ने लाग्ने मान्छेले भनिरहेको हुन्छन् होइन। अब हामी उहाँले काङ्ग्रेसभित्रकै साथीहरूले के भन्छन् भन्दाखेरि तपाईँको चाहिँ प्रजातन्त्र दरबारमा पुगायो भनेर भन्छ। गिरिजाप्रसाद कोइरालाले 12 बुँदे समझदारी दिल्लीमा पुगायो होइन। 12 बुँदे समझदारी रोल्पामा गर्न आवश्यक थियो कि दिल्लीमा गर्न आवश्यक थियो? गिरिजाप्रसाद कोइरालाले नेपालको लोकतन्त्र प्रजातन्त्रलाई दिल्लीमा गरेर अन्डरस्ट्यान्डिङ गर्नुभयो। शेरबहादुर देउवाले के गर्नुभयो भने 2047 सालको संविधान, यहाँ तपाईँले प्रश्न ल्याउनु भयो, म यहाँनिर गम्भीर तपाईँले सही ठाउँमा प्रश्न गर्नुभएको छ। 2047 सालको संविधानमा के थियो भन्नुहुन्छ भने 127 बाढ अर्का फुर्काउनु प्रविधि थियो। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको आन्तरिक द्वन्द्व थियो। आन्तरिक द्वन्द्व गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको बिचको आन्तरिक द्वन्द्व थियो र गिरिजाप्रसाद कोइरालाले हिजो चाहिँ यही सङ्कटकाल रोक्नुपर्छ, हिजो सङ्कटकाल लगाउनुपर्छ भन्ने निर्णय गराउनुपर्छ भन्ने गिरिजाप्रसाद कोइराला। पछि उहाँलाई कुन भूत चढ्यो सङ्कटकाल रोक्नुपर्छ भनेर उहाँले चाहिँ रोक्न लगाउनु भयो। त्यो सङ्कटकालको विवादको कारणले गर्दाखेरि नेपाली सामान्य के अरे चाहिँ शेरबहादुर देउवाले संसद विघटन गर्नुभयो। एउटा जनताको जननिर्वाचित प्रतिनिधि, संसदीय दलको नेताले म नयाँ इलेक्सनमा ताजा जनादेशमा जान्छु भन्न पाउनु अधिकार छ। त्यो अधिकार प्रयोग गरेर संसद विघटन गर्नुभयो र अनि राजाले त्यतिखेर राष्ट्राध्यक्ष राजा थिए, राजाले गरेर चुनावको डेट घोषणा गर्नुभयो। एउटा जनप्रतिनिधिले जनादेश जानुपर्छ भने राजाले रोक्नु मिल्दैन, रोकिन जाऊ भन्यो। अनि चुनाव गर्न सक्नु भएन। अनि चुनाव गर्न सक्नु भएन। संविधानमा नभएको कुरालाई चाहिँ 1 वर्ष चाहिँ राष्ट्रिय सहमतिबाट 13 दलका राष्ट्रिय राजनीतिक दलका नेताहरूले चुनाव गर्ने स्थिति सिर्जना छैन। माओवादीले दिनदिनै ठुलो दुर्घटनाहरू घटेका छन्, बम बारुद पटिरहेका छन्। 1 वर्ष चाहिँ संविधान चाहिँ के अरे चाहिँ चुनाव रोक्नुपर्छ भनेर राष्ट्रिय सहमति निर्णय गरे होइन 13 दलले। अनि संविधानमा भए नभएको कुरालाई
संविधान उल्लेखै नभएको कुरालाई 13 दलले चाहिँ 1 वर्ष चाहिँ रोक्नुपर्छ भनेर राजालाई बिन्ती दिने संवैधानिक व्यवस्था हुने। राजाले तत्कालीन तपाईँको राजाले अनि जनताबाट चाहिँ बहुमत प्राप्त संसदीय जननिर्वाचित प्रधानमन्त्री, बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्रीले जनतामा जान्छु भनेर रोक्नु मिल्दैन, चुनाव गर्न नसक्ने। अनि 1 वर्ष चाहिँ संविधानमा उल्लेख नभएको विषयवस्तुलाई उल्लेख गरेर रोक्न लगाउने भने संवैधानिक असंवैधानिक यो कन्फ्रन्टेसनको स्थिति सिर्जना गर्दा राजाले अक्षरसम्म बनाएको हो। यो त्यतिखेरको समय एमसीसीमा केन्द्रित भइदिनुस् न। एमसीसी के? अब एमसीसी के छ भने यो युएसएआइडी एसियाली विकास ब्याङ्क नेपालमा विभिन्न किसिमका दायित्व निकायहरू छन्। नेपालको समृद्धिमा, नेपालको विकासमा, दिगो विकासमा, समृद्धिमा अन्तर्राष्ट्रिय दायित्व निकायको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। छिमेकी देशमा तपाईँलाई भने चीन, भारत, हामी विशाल चीन र विशाल भारतको बिचमा छौँ। हामीले चीनसँग त्यो सम्बन्ध बनाउनुपर्छ, भारतसँग त्यो सम्बन्ध बनाउनुपर्छ, अमेरिकासँग त्यो सम्बन्ध बनाउनुपर्छ, युरोपसँग यो सम्बन्ध बनाउनुपर्छ भन्ने कुरा हो। तर एमसीसीको कुरा के छ भने एमसीसी यदि राष्ट्रघात, एमसीसीको दस्तावेजमा राष्ट्रघातका विषयवस्तु छन् भने त्यसलाई करेक्सन गरौँ, हामी त्यसलाई करेक्सन गरौँ। राष्ट्रहित हुने पक्षमा समावेश गरेर चाहिँ एमसीसीमा राम्रो पक्षलाई अनुसरण गरौँ, नराम्रो पक्षलाई हटाएर एमसीसी पास गरौँ भन्ने मेरो मान्यता हो। तर एमसीसी पास भएन भने हामी पास भयो भने हामी नेपाललाई स्वर्ग बनाउँछु, एमसीसी पास भएन भने नेपाल नर्क जान्छ भन्ने कुरामा म विश्वास गर्दैन। यो एमसीसीलाई राम्रो पक्षलाई चाहिँ तपाईँको चाहिँ अनुसरण गरेर नराम्रो पक्षलाई चाहिँ डिले गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता। अर्को कुरा एमसीसी र बिआरएको कुरा छ नि तपाईँको इन्डो पेसिफिक स्ट्रेटेजी र चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा छ। यसैले खेलेको छ नेपालमा अहिले अस्थिर राजनीति, यसैले स्थितिले बनाएको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नेपालको इन्टरनल पोलिटिक्सलाई हाइटेक गरिरहेको छ। हामी इन्टरनेट पोलिटिक्सलाई हाइटेक गर्नको लागि काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ बुझ्दै कि नबुझ्ने भन्ने कुरामा म एउटा डेमोक्रेट, एउटा क्यारेक्टर भएको हुनाले म उनीहरूलाई गम्भीर खबरदारी गर्न चाहन्छु। कुन पक्ष ठिक, कुन पक्ष बेठिक भन्ने कुरा त राष्ट्रिय राजनीतिक दलका नेताले छुट्याउनु कुरा हो नि त। भने हामी देशको राजनीतिलाई अस्थिर बनाएर नि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेल्न के अरे तपाईँको चाहिँ प्ले ग्राउन्ड दिने हो भने हामी नेपाली तोरीबारी हुन्छौँ। तोरीबारी हुनुको विकल्पै छैन। त्यसैले म सबैमै नेपाली कङ्ग्रेस नेकपालाई के अपिल गर्न चाहन्छु भने नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रको तोरीबारी नबनोस्। नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हाई नेपाल, सुखी नेपाल के अरे सुन्दर नेपाल र सुखी नेपाली बन्ने एउटा चाहिँ समृद्ध नेपालको रूपमा नमुनाको रूपमा पुनः स्थापित हुनुपर्छ भन्ने मेरो मान्यता हो। हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँले मलाई तपाईँको यो मिडियामा मलाई बोलाएर मेरा आफ्ना विचारहरू राख्न अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद।